टेलिफोन ल हामी कहाँ जाँदैछौँ के को लागि आज न्यु इयर मनाउन अनि बिस्केट जात्रा हेर्न बिस्कुट जात्रा बिस्केट जात्रा मम्मी रेडी रेडी अनु अनु रेडी हामी आइपुगिसक्यौँ भक्तपुर अब कता जाने हामी अब मम्मीहरू यता हुनुहुन्छ मम्मी तपाईँलाई हजुर अँ मैले त्यही भक्तपुर तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ अनुभव हराउला है कसरी दिदी फोन यस्तो ऊ त्यहाँ पुलिसलाई हुनुहुन्छ त अनि अनि यो चाहिँ के हो यो रथै हो रथ यो रथ यो होइन नि रथ अर्को ए देवी देउताको ए हुन्छ ल मम्मी फर्स्ट टाइम हो मम्मीको पनि बिस्केट जात्रा तपाईँ पहिला हेर्नु आउनु भएको छ त्यही त यत्रो वर्ष भइसक्यो तपाईँ यता बस्नुभएको अझै हेर्नु आउनु भएको छैन है धेरै गर्मी हुन थाल्ने कुल्फी मम्मी क्रिसु नै खाने हो र तिमी त ललिपप खाइसक्यो होइन क्रिसुलाई न क्रिसु नखाने रे क्या हाँसेर गर्नु किन हाँसेको तिमी चाहिँ तिमी खाने हो खोइ मम्मी कता जानु मलाई दिनु न मैले ल्याएको हो एउटा अनि मम्मीसँग अब त आठजना भयो नि त हामी ए दुई चार छ सात ए सातजना छवटा भयो यो तिमीले पछाडि अरू कसैले त दिएनौ नि अनु भयो होइन कति भयो कति भयो कति पैसा दिनु त कति धेरैजना यो चाहिँ मम्मीहरूसँग आएपछिको फाइदा हो है ल है ल तिम्रो नामै थाहा रहन्छ मम्मीलाई अनुभव मम्मीको नयाँ फोन हो यो चाहिँ यो वर्ष न्यु इयर चाहिँ जस मम्मीलाई लागेको छ कि मम्मीको नयाँ फोन ए मेरो कुल एकछिन न मम्मी एकछिनमा ल म खिचिदिन्छु एकछिनमा ल क्रिसु कहाँ जानु लागेको उतै पर डस्टबिन छ ल हेर बहिनीलाई हेर केही सिक बहिनीबाट सिक्नु क्या के निनीबाट निनीले कहाँ फाल्नु निनी मम्मी तपाईँले कहाँ फाल्नुभयो त्यो टिप्नु उतै पर डस्टबिन फाल्नुपर्छ उतै हो डस्टबिन उता कसको टिपे एउटा कसले खाएको जो उ क्रिसुले टिपेर फाल्छ क्या क्रिसु गुड गर्ल हो नि है मम्मी मम्मी जाने नै हो नगए पनि हुन्छ गइदिइसक्नु गाउँ गाउँमा के हो यो घन्टी घन्टी हो म आएको छुइनँ नि यहाँभित्र मम्मीलाई मुक्तिद्वारबाट छिर्न पाएर खुसी लागिरहेछ मम्मी होइन दर्शन पाइएन यतिमा चित्त बुझायौँ होइन
ल मैले नि मुक्ति पाएँ आजबाट अनि फेरि हामी त निस्क्यौँ त मम्मी मुक्तिद्वारबाट कता जानुभयो मम्मीहरू सुश्री खोइ मेरो गफमा पो हाँस्नु भएको रहेछ उहाँ खाइसकेपछि डस्टबिन चाहिँ मलाई बनाउनु भयो अहिले अब स्न्याक मान्छेहरू म चाहिँ लगेर बेचिदिनु पर्ला छ यो भाँडा मात्र म चाहिँ यो लिएर हिँडिरहेको छु कि अझै यसलाई रथमा ए के भएको छ अरे मम्मी चर्केको छ अरे के हजुर भाँचिने क्र्याक हुन लागेको छ ए हो र त्यही भन्यो ए अनि यो ढाल्ने चाहिँ कतिखेर रहेछ त ए कति बजे तिन बजे त्यतिखेर झन् मान्छे भिड हुन्छ है नबसे पनि हुन्छ कि मलाई त्यस्तोमा झन् कस्तो डर लाग्छ त अब दर्शन गरेर हामी फर्छौँ न त हजुर ए छैन छैन त्यस्तो पिरियड भएको हुनुहुन्छ त छैन नि है पिसुलाई लिएर है सँगसँगै एकैचोटि ढोक्यो त्यो पैसा क्रिसो पनि ढोक होला यहाँ ढोक्छ टिका लगाउनु छोरी पनि टिका लगाउँछौ लगाइ ऊ मम्मीहरू गइसक्नु भयो अगाडि हिँड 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 अगाडि रहेछ नि त मेन त कृष्णलाई नछोड ल हामी पनि त बजाउँ न त्यस्तो यो छ नि यो ठुलो यो पाङ्ग्रा गुराउँदै गुनाउँदै लग्छ कि यो पाङ्ग्रा हो नि यो त के काटेको रगत रहेछ है अनि उयो उयो गर्नुपर्छ नि कृष्णले तर मैले त भेटेँ गरेर यतापट्टि मेरो गरेर छोरा पनि नहो आफै भेट्यो भेट्यो यताबाट भेट्छ गरेर त ल भेट्छ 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 ए भेट्यो कृष्णले पनि हिँड उतापट्टिको ढोक्न जाने ए ढलिसकेको रहेछ नि त यो है अँ त्यो आउ भइसकेको रहेछ क्या ऊ यहाँनिर यहाँनिर है अँ त्यो पुरै त्यो तामाको हुन्छ होला सोचिरहेको थिएँ क्या सोच्न पाइयो सोच्न पाइयो त्यहाँबाट कस्तो गोल्डेन गोल्डेन देखिरहेको थिएँ अँ यो त के सल्लाहको रुख जस्तो छ हो के को रुख हो यो ए सल्लाहको त होइन होला के को मम्मी यो के को रुख हो त्यो सल्लाहको मात्रै फोटो आइहाल्छ नि कहाँ हुन्छ मैले ढोक्नु उता साइडमा नजाउँ कहाँ जानु आउनु न
मम्मी गई सकने जाने सल्लाहकै हो कि क्या हो सल्लाहको त खोटो हुन्छ नि होइन सल्लाहकै त हो नि हो मम्मी के को हेर्नु त त्यो म त सल्लाह जस्तो लाग्यो खोटो हुनुपर्ने हो है यसमा खोटो चाहिँ कसरी आउँदैन खोटो आउँछ होइन सल्लाहको त खोटो त्यही भएर ल्याउनु पर्ने नियम हो छ बजे पछाडि अझ जाउँ त्यसो भए त दिदीलाई स्कुलमा खुवाउँदै हुनुहुन्छ कहाँ गयो को बोल्यो फाइनली अनुभव बोल्यो यार ल काफल पनि आइसकेछ काफल पैसा चाहिँ दिदी म दिन्छु नत्र म दिइहाल्छु नि को बोले के बोलेको बोलेको छ त यार भक्तपुर आएपछि थ्याङ्क यू दिदी ल अब हो त क्रिसु थ्याङ्क यू क्रिसु ल्याऊ न यार मलाई नि कस्तो छ नाइ भनेर गयो त्यो त म एउटा छुट्टै ल्याऊ ल्याऊ न अर्को खान्छु क्रिसुले साँच्चै नदिने रे दिदी
यो गेट बाट अगाडि नै हो ए म पनि अगाडितिर छु अनि अघि हामी त्यो कुल्फी खाएर बसेको ठाउँतिर हो ए ल ल कुल्फी खाएको ठाउँमा इन्डिङै भएन हौ मेरो भाइ अनुभवले चाहिँ खाजा लिएर हिँडिरहेको छ अब हामी ठुलो मम्मीको साथी हो उहाँ चाहिँ मम्मीको घर गएर खाजा खाएर रेस्ट गरेर अनि जान्छौँ होइन त अनु लास्टमा तिमीलाई इन्डिङ गरिदेऊ न त मलाई इन्डिङ गर्नै आएन तिमी नयाँ वर्षको शुभकामना भनेर इन्ड गरिदेऊ न त ए या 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 दिदी तपाईँ इन्ड गरिदिनु न कसैले पनि मान्दैन यसले भएन त्यो पछाडिबाट भनेर हुन्छ मेरो मेरो भ्युअर्सको लागि मेरो फ्यामिलीको मेरो युट्युब फ्यामिलीको लागि ए दिदी यता हेर्नु न फेरि स्यामेज दियो भ्युअर्स हामी त हो र बोल्ल बोल्ल बोल्छ तिमी के बोल्छ बोल्छ क्या यो बच्चा दिदी यता हेर्नु न ल ह्याप्पी न्यु इयर सबैजनालाई ह्याप्पी न्यु इयर 2081 अब चाहिँ हिँड गर्दै लेख्छ भनेर हिँड गऱ्यौँ न